नमस्कार म गौरी शंकर धुजु सिनेमेटोग्राफर अब मैले यो काम गर्न थालेको त म सानो छँदैदेखि नै म 6-7-8 वर्षको उमेरदेखि नै म क्यामेरासँग मेरो ठुलो बुवाले क्यामेरा चलाउनु हुन्थ्यो त्यति बेला क्यामेरा भनेको ठुलो चिज जस्तो लाग्थ्यो र त्यो क्यामेराको बुवा ठुलो बुवाले मेरो ठुलो बुवा लालकाजी उहाँ त हुनुहुन्न अब लालकाजी ढुजु श्रेष्ठ उहाँको उहाँ पनि शौकिन फोटोग्राफर हुनुहुन्थ्यो र उहाँले क्यामेरा बोकेर हिँडेको देखेर मलाई पनि उहाँले क्यामेरा निकाले कि म पछि लागेर त्यो क्यामेरा बुकको बक्सा मात्र भए पनि समाउन पाए पनि म एकदम ठुलो मान्छे भएँ जस्तो गरेर म उहाँको पछि लाग्थ्यौँ र त्यसपछि बिस्तारै मैले मलाई त्यो पछि त्यो क्यामेरा मलाई ठुलोबाले मलाई क्यामेरा उपहार पनि दिनुभयो र त्यो क्यामेरा नै मैले वास्तवमा त्यति बेला रिलको बेला थियो कसरी रिल लोड गर्ने र के गर्ने भन्ने कुरा पनि हामीलाई त्यति धेरै ज्ञान थिएन मैले चाहिँ 1977 चाहिँ जोन्स हफकिन युनिभर्सिटी बाल्टिमोरको चाहिँ यहाँ नेपालमा अर्थ वाच भन्ने नेसनल जियोग्राफीको लागि प्रोग्राम बनाउन उहाँहरू 6-6 महिनामा आउने गर्थ्यो मेरो भाग्यले साथ दियो र मैले उहाँहरूसँग काम गर्न पाएँ उहाँहरूसँग झन्डै झन्डै मैले 2-3 सेसन चाहिँ 6-6 महिनाको कामहरू पनि गऱ्यौँ र त्यसपछि मलाई उहाँहरूले मेरो त्यो क्यामेराप्रतिको लगाव देखेर त्यो जर्ज भन्ने एकजना क्यामराम्यान हुनुहुन्थ्यो त्यो बेला उहाँबाट आउनुहुने मलाई चाहिँ त्यो क्यामेरामा इन्ट्रेस्ट छ भन्ने उसले कुरा बुझेपछि देखेपछि अनि त्यसपछि उसलाई तिमीलाई सिनेमाटोग्राफीमा ट्रेनिङ गर्ने इच्छा छ भनेर सोध्यो अनि त्यो बेला सुपर 8 भन्ने क्यामेरा हुन्थ्यो उहाँहरूले सुपर 8 क्यामेरा बोकेर आएको थियो त्यही सुपर 8 क्यामेराले चाहिँ मलाई चाहिँ उहाँले चाहिँ मलाई दिएर यो यसरी एक्सपोजर राख्ने यसरी चलाउने यसरी गर्ने भनेर त्यो उहाँले सिकाउनु भयो र त्यसपछि मैले धेरैवटा मङ्कीज बिहेभियरको बारेमा चाहिँ मैले त्यो क्यामेराबाट डकुमेन्ट्रीहरू पनि बनाउने मौका पाएँ उहाँहरूसँगै अब भर्खर भिडियो भन्ने सिस्टम सुरु भइसकेको थियो अनि भिडियो क्यामेराहरू आउनु थालेपछि त्यो भिडियो क्यामेरामा अनि मलाई हाम्रो साथीहरूले पनि तिमीले खिचेको फोटो राम्रो छ यो फलानाको फोटो खिचिदेऊ न यसो गरिदेऊ न भन्ने खालको मलाई चाहिँ उहाँहरूले जहिले पनि रिक्वेस्ट गर्थ्यो अनि म खिच्न पनि जान्थेँ मैले एकपल्ट बिहा पनि खिच्यौँ अनि त्यस्तै गर्दा गर्दै मन्दिल र हाम्रो एक दुईजना साथीहरू हुनुहुन्छ किरण प्रधानजी मन्दिलजी उहाँहरूले चाहिँ मलाई हामी मिलेर फिल्म बनाउन भनेर भन्यो सबभन्दा पहिले मैले प्रयास भन्ने भिडियो फिल्म सायद सम्भवतः नेपालमा पहिलो भिडियो फिल्म होला जस्तो लाग्छ मलाई जतिखेर नेपाल टेलिभिजन पनि थिएन कुनै टेलिभिजनको यहाँ कुनै स्कोपै थिएन भएको आइसकेको थिएन त्यतिखेर चाहिँ मैले त्यो फिल्म गऱ्यौँ जानी नजानी हामीले त्यो फिल्म गऱ्यौँ र त्यतिखेर मलाई अनि आफूले गरेको काम ठिक भयो कि बेठिक भयो भन्ने कुरा मलाई आफैलाई पनि थाहा हुँदैन थियो अनि मैले गएर त्यो श्यामु श्रेष्ठ हाम्रो गुरु मेरो दाई हुनुहुन्छ उहाँलाई गएर चाहिँ दाई यो हेरिदिनु न यो के भएको यो गरेको मिल्यो कि मिलेन यो गरेको ठिक छ कि छैन भनेर धेरैपल्ट चाहिँ मैले उहाँलाई दुःख दिएको छु अनि उहाँले आएर हेरिदिनुहुन्थ्यो अनि यहाँ यसो गरेको भए हुन्थ्यो यहाँ यसो गर यहाँ यसरी लाइट बाल्दाखेरि यस्तो हुन्छ अब यो लाइट यसरी बाल्नु हुँदैन भन्ने खालको उहाँलाई चाहिँ क्लास भनेर क्लास पनि भएन गफै गफमा बसेको भर उहाँसँग उहाँले चाहिँ मलाई त्यसरी सिकाउनुहुन्थ्यो भन्नुहुन्थ्यो अनि मैले त्यसलाई फलो गर्दै गयौँ सबभन्दा पहिले मैले चलाएको भिडियो भनेको A1 भन्ने प्यानासोनिक क्यामेराको क्यामेरा थियो जुन क्यामेराले मैले भिडियो फिल्म पनि खिचेको छु अब त्यति बेलाको टेक्नोलोजीको क्यामेरा भर्खर इन्ट्रोड्युस भएको बेलामा कलरहरू यताउति फ्रेम साइजहरू यताउति चाहिँ भने जस्तो बन्दैनथ्यो हुँदैनथ्यो फोकसहरू सार्प हुँदैनथ्यो यी प्रब्लमहरू थियो त्यसपछि सेकेन्ड जेनेरेसनमा आएर युम्याटिक ट्युब क्यामेरा युम्याटिक आउनु थालेपछि टेलिभिजन आउनु थालेपछि युम्याटिक क्यामेराहरू आयो ट्युब क्यामेरा त्यो क्यामेरामा मैले धेरैवटा सिरियलहरू गरेको छु तर एकदमै काम गर्न गाह्रो हुन्थ्यो त्यो क्यामेरामा पनि किन क्यामेरा टटाउनु पर्थ्यो अनि आरजिबी कलरको त्यो टेम्परेचर तिनटैको मिलेपछि बल्ल चाहिँ त्यसलाई चाहिँ युजमा ल्याउनु पर्ने हुन्थ्यो त्यसपछि सिसिडी क्यामेरा आयो सिसिडी क्यामेरा आएपछि त्योभन्दा एडभान्स भयो सजिलो भयो र तर पनि त्यो सिसिडी क्यामेरासँग पनि व्हाइट ब्याकग्राउन्ड अब स्पेसली हाम्रो फोटोग्राफीमा व्हाइट ब्याकग्राउन्ड भयो भने त्यतिखेर चाहिँ चाहे सेलो लाइट होस् चाहे भिडियो होस् अलिक गाह्रो चाहिँ क्यामेरा पर्सनलाई चाहिँ अलिक गाह्रो काम लाइटिङ मिलाउन अलिक गाह्रो हुने काममध्येमा पर्थ्यो अनि त्यो सिसिडी क्यामेरा युट्युब क्यामेरामा त एकदमै ठुलो समस्या हुन्थ्यो त्यो सिसिडी आएपछि अलिकति त्यसलाई चाहिँ म्यानेज गर्न सक्ने भएर आइयो अनि त्यसपछि बेटा क्याममा आएपछि अनि त्योभन्दा धेरै नै सजिलो ब्याकलाइट काट्न मिल्ने अनि म्यानुअल्ली पनि हामीले काट्ने त छँदै थियो तर क्यामेराले पनि त्यो ब्याकलाइट काट्ने यी सबै फेसिलिटिजहरू भएर आयो पछि हुँदै हुँदै जाँदाखेरि साथीहरूको लैलैमै
कस्तुरी फिल्म बनाउने भनेर चाहिँ एउटा प्रपोजल आयो लन्डनमा गएर सुट गर्ने भनेर अनि त्यतिखेर किरण प्रधानजीले मेरो आफ्नो एक नजिकको साथी दाई हुनुहुन्छ उहाँले कस्तुरीको लागि लन्डन 1990 चाहिँ हामी लन्डन गयौँ अनि त्यतिखेर मलाई पनि त्यति क्यामेराको ज्ञान धेरै थिएन जबकि मैले यहाँ भिडियोको प्रोग्रामहरू भिडियो फिल्महरू यिनीहरू दुई तिनवटा गरिसकेको थिएँ अलिअलि नाम पनि भइसकेको थियो तर पनि त्यो आफूलाई त्यो क्यामेराको बारेमा त्यति धेरै ज्ञान थिएन र मैले भिडियोको लागि भनेर भिडियो फिल्म बनाउने भनेर लन्डन गएको थियौँ हामी जानु त तर लन्डन पुगिसकेपछि त्यसलाई त्यो सेलुलोइडमा सुट गर्नुपर्ने भयो त्यो त झन् मेरो लागि ठुलो समस्या भयो र मैले त्यतिखेर त्यो क्यामेरा म चलाउन सक्दिनँ भनेरै मैले फेरि मेरो गुरुलाई नै सम्झेर श्यामन्जेल दाईलाई हामीले धेरैपल्ट लन्डनबाट अहिले जस्तो एक्सेस सहिलो थिएन फोनहरू पनि सहिलोसँग यहाँ कन्ट्याक्ट हुँदैन थियो अनि उहाँलाई मैले धेरैपल्ट कोसिस गर्दाखेरि पनि भएन आखिर मैले चाहिँ त्यो क्यामेराले गर्नु पऱ्यो र त्यो अलिअलि गरेको र त्यो सिन्सियर भएको कारणले होला सायद मैले कस्तुरी जस्तो फिल्म जबकि मैले सेरोलाइटमा कामै नगरेको मान्छेले पनि त्यो क्यामेरा त्यहाँ चलाउनु चलाएर फिल्म तयार गरेर रिलिजसम्म गर्ने पार्ट चाहिँ मलाई नै जिम्मा मेरै जिम्मामा आयो 320 फिल्म मैले त्यहाँ चाहिँ पाउन सकेको हुनाले सम्भव भएको हुनाले मैले त्यो स्टोरीलाई त्यतिखेरको त्यहाँको चाहिँ वेदरमा चाहिँ मैले थोरै लाइटले र थोरै युनिटले पनि मैले चाहिँ काम गर्न सकेका थियौँ र त्यस्तै अब त्यति बेला हामीसँग धेरै चोइस त्यहाँ पनि मैले लिन सकिनँ किनभने त्यो भाडा एकदमै महँगो थियो त्यो बेला 110-120 के 10-150 लेन्स एउटा जुम लेन्स मात्रै नै थियो त्यतिखेर र एउटा वाइड एङ्गल लेन्स दिएको थियो 8.5 जस्तो लाग्छ मलाई त्यति थोरै चाहिँ उसले गर्न चाहिँ हामीले सक्यौँ कारण त्यो चाहिँ फिल्मको हाई स्पिड फिल्म हामीले त्यति बेलाको लागि धेरै हाई चाहिँ स्पिड फिल्म थियो नत्र अब अरू बेला चाहिँ हामीले हाई स्पिड फिल्म यहाँ चलाउनै पाउँदैन थियो 100 र 125 गर्नु परेपछि लाइट पनि धेरै लाग्थ्यो मैले अघि पनि यो कुरा जोडिसकेका छु नेपालमा सजिलोसँग उपलब्ध हुने चाहिँ कोडाकै मात्रै थियो अनि तर कोडाक पछि गएर के जस्तो हामीलाई कोडाकले हामीलाई धेरैवटा क्लासहरू पनि लिएको थियो त्यो बेला वर्कसपहरू पनि गराएको थियो हामी वर्कसपहरू पनि धेरैवटा एटेन्ड गरेको छु मैले पनि उनीहरूले पछि त्यो 500 नेगेटिभ एएसएको फिल्म आइसकेपछि पनि हामीलाई स्पेसल प्रिजेन्ट भनेर पनि त्यो युज गर्नु भनेर पनि दिएको थिएँ तर त्यति बेला कोडाकको एउटा वार्म कलर जुन एउटा बेस थियो त्यो बेस सधैँ सबै फिल्ममा एउटै मात्र भयो कि भन्ने चाहिँ मेरा टाइमका सबै साथीहरूसँग चाहिँ हामी कुरा गर्थ्यौँ र त्यसपछि हामीले फुजी अग्फा यिनीहरूमा पनि ट्राई गऱ्यौँ फुजी अलिकति ग्रिन बेसमा हुन्थ्यो अनि अग्फा अलिकति ब्लूमा हुन्थ्यो जस्तो लाग्छ मलाई पछि डे सिक्वेन्सहरू अग्फामा अनि नाइट गर्नु पऱ्यो भने कोडाकमा त्यसरी पनि चाहिँ कामहरू भएको छ तर यो सबै यिनीहरू कोडाक अग्फा फुजी सबैको आफआफ्नै एउटा चाहिँ ऊ कलर टोनहरू फरक फरक भएको हुनाले त्यो समयअनुसार आउटडोरमा इन्डोरमा या कसरी गर्ने भन्ने क्यामराम्यानले नै त्यो डिसिजन गर्ने गर्थ्यो हाम्रो पालामा हामीले सिक्न पाएन भन्दाखेरि जस्तै श्यामुन्डाईहरू अरू दाईहरू पनि पढेर आउनेहरू इन्डियामाबाट पढेर आउनेहरू पनि हुनुहुन्थ्यो तर उहाँहरूले पनि पढेर आएर यो विधा चाहिँ पढेर मात्र नपुग्ने प्र्याक्टिकल्ली नै आफूले काम गर्नुपर्ने विधा जस्तो लाग्छ मलाई र उहाँहरूले पनि त्यतिखेर पढेर आएर धेरै प्र्याक्टिसहरू गर्न पाउनु भएन उहाँहरूले भन्दा अलिकति बढी हामीले मेरो जेनेरेसनका साथीहरूले गर्न पाए होला महजोडी जोसँग मैले अहिले झन्डै 32-33 वर्षदेखि चाहिँ सँगसँगै काम गर्दै आइरहेका छु उहाँहरूले बनाएको हरेक सिरियलहरूमा मलाई धेरै चाहिँ मौका दिनुभयो धेरै मैले चाहिँ अभ्यास गर्न पाएँ र धेरै किसिमको एक्सपेरिमेन्टहरू गर्न पाएँ उहाँहरूले चाहिँ राम्रो हुन्छ भनेपछि ल गर्नु नि त गरौँ त भनेर गर्नु दिनुहुन्थ्यो र गर्दै आयौँ गर्दै गर्दै अब आफैले फिल्म सेलुलोइड फिल्म पनि बनायौँ मैले घुम्टो भन्ने फिल्म बनाएँ अहिले रिसेन्टली शेरबहादुर पनि बनाएँ र अरूको मैले झन्डै झन्डै अहिलेसम्म मैले 18-20 जति फिल्म चाहिँ सेलुलोइड फिल्म चाहिँ मैले खिचिसकेको छु अब टेलिफिल्म त अलि धेरै नै होला जस्तो छ मैले सङ्ख्याको चाहिँ त्यति याद नभए पनि 1000 हारिमा होला कि जस्तो मलाई लाग्छ यही नै हो यसरी नै अनुभव गर्दै यही पेसालाई चङ्गाल्दै परिवार पनि पाल्दै र आफू पनि खुसी हुँदै रमाउँदै यहाँसम्म पुगेको छु